साथीहरू नमस्ते। लोकसेवाको यो तयारी कक्षामा पुनः पनि तपाईँहरूलाई स्वागत छ। साथीहरू, यदि यस लोकसेवा नोट्स च्यानललाई तपाईँले हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन थिचिहाल्नुहोला। आजको हाम्रो विषयवस्तु रहेको छ विकासमा सूचना सञ्चार तथा प्रविधिको भूमिका। यो विषयवस्तु अत्यन्त नै महत्त्वपूर्ण रहेको छ। यस सन्दर्भमा महत्त्वपूर्ण रहेको छ कि यो विषयवस्तु शाखा अधिकृतको सेकेन्ड पेपर, सुब्बाको सेकेन्ड पेपरमा राखिएको छ। साथसाथै यो विषयवस्तु अन्य अर्को शीर्षक अर्को विषयवस्तुसँग पनि अन्तर सम्बन्धित रहेको छ। जस्तै कि यदि तपाईँ शाखा अधिकृतको तयारीमा हुनुहुन्छ भने शाखा अधिकृतको चतुर्थ पेपर, चतुर्थ पत्रको 1.10 जुन सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, सूचना सञ्चार प्रविधिको प्रयोग, अवसर, चुनौती रहेको छ, त्योसँग पनि यसलाई दाझेर पढ्न सक्नुहुन्छ। सेकेन्ड पेपरमा त खण्ड गएको 3.9 त छँदैछ है, सेकेन्ड पेपरमा भयो र फोर्थ पेपरमा भयो। साथसाथै यदि तपाईँ नायब सुब्बा र शाखा अधिकृत दुइटैको तयारीमा गइराख्नु लागिराख्नु भएको छ भने यो सूचना सञ्चार तथा प्रविधिको भूमिका तपाईँले चाहिँ तुलनात्मक रूपमा एकअर्कासँग तुलना गर्दै सम्बन्ध गाँच्दै अर्को शीर्षकसँग पढ्न सक्नुहुन्छ। र अर्को शीर्षक रहेको छ सूचनाको हक र विद्युतीय शासन, अर्थात् सूचनाको हक, विद्युतीय शासन, सूचना सञ्चार प्रविधिको भूमिका, साथसाथै जुन फोर्थ पेपरमा रहेको सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्चारवाला 6 च्याप्टर, त्यो सबैलाई तपाईँले के गर्न सक्नुहुन्छ, समग्र रूपमा एकसाथ तयारी गर्न सक्नुहुन्छ। अब आज हामी चाहिँ यो जुन खण्ड ग, सेकेन्ड पेपरको खण्ड गको 3.9 रहेको जुन यो च्याप्टर छ, यसलाई चाहिँ हामीले विशेष रूपले यो भिडियोमा प्रस्तुत गर्नेछौँ। है त साथीहरू, अब अगाडि जाउँ। सबैभन्दा फर्स्टमा विकासमा सूचना सञ्चार प्रविधिको भूमिका, पहिला चाहिँ यो जुन सूचना सञ्चार प्रविधि छ यसको परिचयतिर जाउँ। यसको परिचयको कुरा गर्ने हो भने फर्स्टमा सूचना तथा जानकारीमा पहुँच सिर्जना गर्दै, पहिला चाहिँ के गर्नु पर्यो, सूचना तथा जानकारीमा पहुँच सिर्जना गर्नु पर्यो होइन, सिर्जना गर्दै तिनीहरूको भण्डारण, प्रकाशन है, आवश्यक हेरफेर तथा चाहेको बेलामा सजिलैसित प्राप्ति गर्न सक्ने सञ्चारको एकीकृत प्रविधि सूचना तथा सञ्चार प्रविधि हो। अब यो परिभाषा पछाडि तपाईँले यसको तल के लेख्न सक्नुहुन्छ भने यसमा दूरसञ्चारजन्य सेवा र कम्प्युटर प्रविधिलाई पनि एकसाथ संयोजन गरेको हुन्छ। ठिक छ, त्यसरी नै यो सूचना सञ्चार जुन छ, यो शब्दको फर्स्ट अफ अल जुन युज भएको थियो त्यो 1980 गरिएको पाइएछ है। त्यस्तै नै सूचना सञ्चार र प्रविधि जुन छ त्यो प्रजातान्त्रिक र आधुनिक शासनको गहना हो, औजार हो। साथीहरूले यदि मेरो पछिल्लो भिडियोहरू जस्तै कि विद्युतीय शासन भयो अथवा सूचना र सूचनाको हक र पारदर्शिता भन्ने च्याप्टर छ, यदि ती च्याप्टर ती भिडियोहरू हेर्नुभयो होला भने मैले सूचनाको हक र पारदर्शितामा के भनेको थिएँ भने सूचनाको हक होइन, सूचनाको हक, आधुनिक शासन, विद्युतीय शासन होइन तथा सुशासन, साथसाथै कानुनको शासन, विधिको शासन स्थापना गर्ने एउटा आधार स्तम्भ हो होइन, एउटा के हो, आधार स्तम्भ हो। त्यही आधार स्तम्भ, गहना र औजार उस्ता उस्तै कुरा भए होइन। सो सूचनाको जुन हक छ अर्थात् सूचना दिने कसरी होइन, सूचना दिने, तपाईँले त्यसमा सूचनाको परिभाषा हेर्नुभयो होला भने सूचना कसरी दिने अनि सूचना प्रक्षेपण गर्ने, सूचना चाहिँ एकअर्कालाई आदान प्रदान गर्ने माध्यम नै के छ, सूचना तथा सञ्चार प्रविधि, अर्थात् यो जुन टेक्नोलोजी छ यही टेक्नोलोजी के हो, सेवा प्रदायक र सेवा ग्राही बिचको जुन सूचना आदान प्रदान गर्ने जुन छ माध्यम रहेको छ, अर्थात् एकअर्कासँग के छ, रिलेटेड रहेको छ। अगाडि बढौँ, अगाडि केले अगाडिमा हामीले के लेख्न सक्छौँ भने सूचना तथा प्रविधिले, ध्यान दिनुहोला, टुल्स, टेक्नोलोजी एन्ड नेटवर्किङको माध्यमले शासकीय गतिविधिलाई के गर्छ, सञ्चालन गरेको हुन्छ। ठिक छ, त्यस्तै नै अगाडि यसले शासनलाई
विद्युतीय शासन र सुशासनमा के गर्छ रूपान्तरण गर्दछ ठीक छ त्यस्तै नै यसबाट सेवा प्रदायक र सेवा ग्राहकको बीचमा के हुन्छ विद्युतीय माध्यमबाट सूचना आदान प्रदान हुन्छ ठीक छ त्यस्तै नै यसबाट सार्वजनिक सेवाको कार्यहरू जुन छ त्यो पारदर्शी भइन्छ र पारदर्शी हुनासाथ जनसहभागिताको अभिवृद्धि हुन गई हैन सरकार र नागरिक बीचको जुन विश्वासको सुमधुर सम्बन्ध छ त्यो पनि स्थापित हुन्छ अर्थात अहिलेसम्म हामीले यो जुन सूचना र सूचना संचार प्रविधि छ त्यसको परिचयतिर लाग्यो अब यसको परिचय सकिसके पछाडि हामी मेन च्याप्टरतिर जाउँ अर्थात विकासमा सूचना संचार प्रविधिको भूमिका के रहेको छ त पहिलो भूमिका छ विकास सेवालाई शीघ्र र वैज्ञानिक बनाउने ठीक छ अर्को सार्वजनिक सेवा प्रवाहलाई सहज सरल छरितो र गुणस्तरीय बनाउने त्यस्तै नै अर्को रहेको छ विद्युतीय शासनलाई संस्थागत गर्ने साथसाथै अर्को छ सुशासनलाई के गर्नु पर्यो प्रवर्धन गर्ने त्यस्तै नै अर्को हेर्नु विकासलाई विश्वव्यापी बनाउने ठीक छ अर्को हेर्दै जाउँ नागरिक शिक्षा र नागरिक चेतना विकासमा सहयोग पुर्याउने है अगाडि हेरौँ मितव्ययिता र कार्यदक्षता विकास गर्ने ठीक छ अगाडि हेरौँ समग्र कामको लागत के गर्ने न्यूनीकरण गर्ने ठीक छ अब फेरि अर्को हामी भूमिका हेरौँ अर्को भूमिका हेर्दाखेरि ग्रामीण विकासमा सहयोग पुर्याए होइन जुन हाम्रो सेन्टरदेखि टाढा रहेको गाउँहरू हुन्छन् ती ठाउँमा सहयोग पुर्याए त्यहाँ विकास गरेर सहयोग पुर्याए देशको सन्तुलित दिगो र समावेशी विकासमा के गर्ने टेवा पुर्याउने लोकतान्त्रिक पद्धति अनुसार खुल्ला सरकारको विकास गर्ने है अर्को भूमिका हेरौँ पारदर्शी र उत्तरदायी कार्यशैली अवलम्बन गर्ने त्यस्तै नै अर्को भूमिका रहेको छ विकासमा आधुनिकता भित्राउने ठिक छ अर्को भूमिकातिर जाउँ दुर्गम क्षेत्रका जुन जनता छ टाढा क्षेत्रका जनता छ दुर्गम क्षेत्रका जनता र सरकारबीच नेटवर्किङबाट सम्बन्ध कायम गर्ने भ्रष्टाचार र अनियमिततालाई के गर्ने नियन्त्रण गर्ने तथा निर्मूल पनि गर्ने यी चाहिँ हाम्रो मेन एउटा प्रश्नको उत्तर हुन्छ जुन 10 नम्बरको सोध्न सक्छ कि विकासमा सूचना सञ्चार तथा प्रविधिका भूमिकाहरू के हुन् प्रस्ट्याउनुहोस् त्यसमा चाहिँ हामी त्यसको परिचय दिन्छौँ यी भूमिकाहरू उल्लेख गर्छौँ र लास्टमा निष्कर्ष लेख्छौँ हाम्रो क्वेसन सकिन्छ यो एउटा हाम्रो पहिलो प्रश्नको उत्तर भयो है साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ कृपया कमेन्टमा कमेन्ट गर्नुहोला साथसाथै यदि केही त्रुटिहरू छन् भने त्यसको लागि पनि फिडब्याक गर्न कमेन्ट गर्न सक्नुहुन्छ अर्को साथीहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने यदि यस च्याप्टरको होइन साथसाथै यस च्यानलमा अपलोड भएका अन्य सम्पूर्ण भिडियोहरूको तीसँग सम्बन्धित यदि नोट्स चाहियो भने कृपया कमेन्ट सेक्सनमा आफ्नो इमेल आइडी छोड्नुहोला हामी त्यस इमेल आइडीमा पिडिएफमा नोट उपलब्ध गराउनेछौँ है साथीहरू अगाडि हेरौँ अगाडि रहेको छ सूचना तथा सञ्चार प्रविधिका जुन हामी जुन सूचना र सञ्चार प्रविधि जुन लागू गरेका छौँ सबै ठाउँमा लागू हुन सकेका छैन होइन सबै ठाउँमा यसको व्यापकता छैन होइन सबैले मानेको छैन सर्वमान्य छैन होइन एकदमै सजिलो रूपले हामी सबै ठाउँमा यसलाई पाउन सक्दैनौँ त्यसो भए यो सूचना सञ्चार प्रविधिमा देखिएका समस्याहरू के हुन् त है देखिएका समस्याहरूलाई हामी औल्याउँ समस्याहरू हेर्दाखेरि पहिलो समस्याहरू एकदम राम्रो तरिकाले हेर्नुहोला साथीहरू यदि यो यसलाई राम्रो तरिकाले हेर्नुभयो भने यसमा एक अर्कालाई मैले इन्टरकनेक्ट गर्न खोजेको छु तपाईँले माथिको एउटा प्रब्लम लेख्नुभयो भने तलको सबै प्रब्लम्सहरू सजिलैसँग बुदागत रूपमा लेख्न सक्नुहुन्छ र तपाईँलाई थाहा छँदैछ एकचोटि समस्या हामीलाई आयो भने त्यसका समाधान हामी सजिलैसँग लेख्न सक्छौँ सो पहिलो नागरिक शिक्षा कमजोर ठिक छ मान्छेमा नागरिक शिक्षा छैन ठिक छ नागरिक शिक्षा छैन अर्को के छ नागरिकको सरल र सहज पहुँच कायम हुन नसक्नु तपाईँले के सम्झिन सक्नुहुन्छ भने पहिलो बुदा छ नागरिक शिक्षा कमजोर अब दोस्रो बुदामा जानुलाई मानव नागरिक शिक्षा छ नागरिक शिक्षा भए पनि त्यसको नागरिकहरू सरल र सजिलो तरिकाले पहुँच गर्न सक्दैन अब हामीले के सोच्नु पर्यो मानव नागरिक शिक्षा र पहुँच पनि छ
त्यसो भए के छैन सूचना सञ्चार उपयोगको संस्कृति नै छैन अब चौथो बुदामा जानलाई हामी सोचौँ मानव नागरिक शिक्षा पनि छ पहुँच पनि कायम भएको छ र संस्कृति पनि छ त्यसो भए पर्याप्त स्रोत साधनको कमीले गर्दाखेरि के भएको छ हाम्रो सूचना सञ्चार र प्रविधिको उपयोग चारैतिर भएको छैन त्यो पनि एउटा समस्या देखियो अब फेरि सोचौँ यदि माथिका चारवटै छ स्रोत साधनसम्म छ भने के कारण के समस्या देखियो त इट मिन्स दक्ष तथा प्रविधि मैत्री जनशक्तिको कमी हुन देखियो ठिक छ त्यसो भए अगाडि के आयो त सबै कुरा छ त्यसो भए अब के भयो समस्या त अब के हो समस्या भयो भने जुन सूचना र सञ्चारको माध्यमबाट जुन गोपनीयता छ त्यो गोपनीयता र उसको सुरक्षा पनि मजबुत बनाउन नसक्नु अर्को समस्याको कुरा गर्ने हो भने हामी सबै योजना हरेक क्षेत्र जुन जति पनि क्षेत्रहरू छन् ती सबै क्षेत्रमा यो सूचना प्रविधि सञ्चारलाई चाहिँ हामीले के गर्न सकेका छैन आबद्ध गर्न सकेका छैन साथसाथै ग्रामीण भागमा पनि यसको पहुँच भएको छैन अब ग्रामीण भागमा पहुँच नहुनुको मतलब के हो पूर्वाधारको विकास भएको छैन र यी माथिका सबै बुदाहरू जुन समस्या छ त्यसले समग्र रूपमा के गरेको छ विद्युतीय शासनलाई संस्थागत हुन दिएको छैन ठिक छ साथीहरू अब यी सबै बुदाहरूलाई हामी समाधानतिर जस्ताको त्यस्तै समाधानमा हेर्दैछौँ जस्तै पहिलो नागरिक शिक्षाको कमी थियो त्यसो भए नागरिक शिक्षा र चेतना अभिवृद्धि गर्नु दोस्रो के थियो पहुँचको कुरा थियो त्यसो भए सरल र सहज पहुँच कायम गर्न सक्नु तेस्रो के थियो समन्वयको संस्कृतिको कुरा थियो त्यसो भए हामीले के गर्नु पर्यो त्यस्तो संस्कृतिको विकास र बढावा गर्नु पर्यो चौथोमा के थियो पर्याप्त स्रोत साधन थिएन अर्थात् यसमा पर्याप्त स्रोत साधनको सुनिश्चितता गर्नु पाँचौँमा दक्ष जनशक्तिको कुरा गरिरहेको थियो भने दक्ष र प्रविधि मैत्री जनशक्तिको हामीले भर्ना गर्नु पर्यो कि त नयाँ भर्ना गरौँ नभए हामीसँग जति पनि पुराना जनशक्तिहरू छन् तिनीहरूलाई तालिम प्रशिक्षण दिएर चाहिँ के गरौँ अध्यक्षबाट अध्यक्ष त भन्न मिल्दैन अर्धदक्षबाट हामी उहाँहरूलाई दक्ष जनशक्तिमा परिवर्तन गर्न सक्छौँ अथवा अप्रविधिमूलक जनशक्तिलाई प्रविधि मैत्री बनाउन सक्छौँ त्यसो भए अर्को हाम्रो के थियो भने जुन यो गोपनीयता र सुरक्षामा प्रब्लम थियो भने त्यसलाई पनि हामीले के गर्नु पर्यो मजबुत बनाउनु पर्यो त्यसरी नै हरेक क्षेत्रमा पनि हामीले यसलाई के गर्न सक्नु पर्यो आबद्ध गर्न सक्नु पर्यो त्यो पनि एउटा समस्या त्यहाँ थियो अर्को समस्या के थियो भने पूर्वाधारको अभाव थियो पूर्वाधारको विकास थिएन अर्थात् हामी यसमा समस्याको समाधानमा के लेख्न सक्छौँ पूर्वाधारको पर्याप्त विकास गर्नु ठिक छ त्यसरी नै लास्टको जुन हाम्रो उतातिरको लास्टको जुन समस्या थियो विद्युतीय शासन संस्थागत गर्न नसक्नु त्यसलाई चाहिँ हामीले समाधानमा के लेख्न सक्छौँ विद्युतीय शासनलाई संस्थागत गर्नु र लास्टमा विभिन्न किसिमका नीति तथा कार्यक्रमहरूलाई तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नु यी चाहिँ हाम्रा के भए समाधानका उपाय साथीहरू आज हामीले धेरै पढेका छैन पहिलो थियो हाम्रो परिचय दोस्रो त्यस पछाडि त्यसको के भए भूमिका भए त्यस पछाडि हामी त्यसमा देखिएका समस्याका चर्चा गऱ्यौँ र अहिले समाधानका उपाय गऱ्यौँ अब हाम्रो एउटा टपिक मात्र के बाँकी छ भने नेपालमा के कस्ता प्रावधानहरू अथवा के कस्ता व्यवस्थाहरू भएका छन् त है त लास्टसम्म हेर्नुहोला हेर्दै जानुभयो भने तपाईँले ठ्याक्क थाहा पाउन सक्नुहुन्छ कि के कस्ता व्यवस्थाहरू भएका छन् र यदि राम्रो तरिकाले हेर्न सक्नुभयो भने राम्रो तरिकाले यो भिडियोलाई र यो भिडियोसँग यस नोटसँग तपाईँले अरू अरू शीर्षकसँग तुलना गर्नु अघि मैले भने जस्तै अरू अरू शीर्षकसँग तपाईँले तुलना गर्न सक्नुभयो भने जुन भएका व्यवस्थाहरू छन् ती व्यवस्था अन्त्यन्त्य पनि उस्ता उस्तै पनि पाउनुहुन्छ पहिलो एक नम्बरमा तपाईँले के लेख्न सक्नुहुन्छ संवैधानिक व्यवस्था अर्थात् संविधानमा मौलिक हकको रूपमा तथा संविधानमा भएको नीति निर्देशन तथा सिद्धान्तको तरिकाले होइन यसलाई चाहिँ के गरेको छ सूचना सञ्चार र प्रविधिलाई व्यवस्थित गरेको छ जस्तै संविधानको धारा 19 सञ्चारको हक धारा 27 सूचनाको हक र धारा 46 संवैधानिक उपचारको व्यवस्था गरेको छ होइन साथीहरू यदि तपाईँहरूलाई मौलिक हक क्रमबद्ध रूपमा सजिलो तरिकाले कहिले नबिर्सिने तरिकाले याद गर्नु छ भने यसभन्दा अगाडि नै मैले मौलिक हकको बारेमा एकदम अत्यन्त सहज तरिकाले भिडियो बनाई अपलोड गरेका छौँ त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के भयो संवैधानिक व्यवस्था दोस्रो व्यवस्था हेरौँ कानुनी व्यवस्था के कस्तो छ त पहिलो दूरसञ्चार ऐन 2053 र नियमावली 2054 त्यस्तै नै
अर्को विद्युतीय कारोबार ऐन 2063 र नियमावली 2064। हेर्दै जानुहोस् सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, साथसाथै सुशासन ऐन 2064 र नियमावली 2065। यसलाई तपाईँ जस्ताको त्यस्तै सूचनाको हकको पनि कानुनी व्यवस्थामा पाउनुहुन्छ, होइन त? अगाडि हेर्दै जाउँ। अर्का प्रयास जुन छ अथवा अर्को व्यवस्था छ त नीतिगत व्यवस्था। नीतिगत व्यवस्थाको कुरा गर्ने हो भने हामी योजना र बजेटको कुरा गर्छौँ, अर्थात् जुन चालु योजना छ त्यसको पनि रणनीतिमा लक्ष्यमा होइन विभिन्न यसको व्याख्या गरेको छ, साथसाथै विभिन्न नीतिहरू पनि अङ्गीकार गरेको छ। अर्को बजेटको कुरा गर्ने हो भने बजेटमा पनि विभिन्न कार्यक्रमको व्यवस्था गरेको छ। ती बाहेक सूचना तथा सञ्चार क्षेत्रको दीर्घकालीन नीति 2059, सूचना सञ्चार तथा प्रविधि नीति 2072, आम सञ्चार नीति 2073 र विज्ञान रहित नीति 2073, यी चाहिँ भए नीतिगत व्यवस्थाहरू। संस्थागत व्यवस्थाको कुरा गर्यो भने तपाईँहरू दाजी राख्नु भयो होला, मलाई थाहा छ सूचनाको हकवाला च्याप्टरसँग अथवा विद्युतीय माध्यमसँग तपाईँ दाजी राख्नु भयो होला, त्यहाँ पनि थिए सूचना तथा सञ्चार मन्त्रालय, सूचना विभाग, राष्ट्रिय सूचना आयोग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, कम्प्युटर एसोसिएसन अफ नेपाल एन्ड नास्ट, एनएएसटी नास्ट, ठिक छ। अन्तिममा हेर्ने हो भने कार्यगत व्यवस्थाहरू के कस्ता कार्यहरू छन्, त्यहाँ पनि थिए सूचना अधिकारीको व्यवस्था, होइन? सरकारी कार्यालयको प्रत्येक सरकारी जुन कार्यालय छ तिनीहरूको वेबसाइटको व्यवस्था, प्रत्येक नागरिकहरूको लागि छुट्टा छुट्टै वेबसाइटको व्यवस्था, डिजिटल नागरिक वडापत्रको बारेमा कुरा गरेका छ। नागरिक वडापत्रको बारेमा पनि एउटा भिडियो हामीले योभन्दा पहिला हालेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथसाथै हेलो सरकार र अनलाइनै गुनासो गर्ने सम्बन्धी व्यवस्था पनि रहेको छ, है त साथीहरू? यी नै भए हाम्रा के विकासमा सूचना सञ्चार र प्रविधिको भूमिकाको बारेमा पूर्ण नोट। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरू आफ्नो फिडब्याक दिनुहोला। आजको लागि यति नै, हस्त, धन्यवाद।